प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले प्रतिपक्षको बेन्चमा पुगे लगतै गृहमन्त्री रवि लामिछानेको निरन्तर विरोध गर्दै आएको छ। सहकारी ठगी प्रकरणमा मुछिएको आरोप खेपिरहेका गृहमन्त्री रवि लामिछाने विरुद्ध काङ्ग्रेसले संसदीय छानबिन समितिको माग राख्दै आएको छ। सहकारी प्रकरणको विषय काङ्ग्रेस सत्तामा हुँदा नै उठे पनि राजनैतिक प्रतिशोध साँधेर काङ्ग्रेस अहिले निरन्तर विरोध गर्दै आएको सत्ता साझेदार दलहरूको तर्क छ। यद्यपि उनी अनुसन्धान प्रभावित हुने गरी स्वार्थ बाजिने मन्त्रालयको नेतृत्वमा पुगेको आपत्ति जनाएको प्रतिपक्षी दलहरूको तर्क छ। प्रतिपक्षी दल काङ्ग्रेसले उनी मन्त्री बनेको विरोध नभएर स्वार्थ बाजिने नेतृत्वका कारण अनुसन्धान प्रभावित भएकोले विरोध गर्नु परेको तर्क गर्ने गरेका छन्। त्यसो त प्रतिपक्षी दल सत्ता उन्मुख हुने तथा काङ्ग्रेस फेरि सत्तामा पुग्नका लागि लामिछानेमाथि टेकेर प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार कमजोर बनाउने खेलमा छ भन्दा अन्यथा हुँदैन। त्यसैले लामिछानेमाथि संसदीय समिति गठन गरेर अनुसन्धान गर्नुपर्ने तर्क लगातार काङ्ग्रेसले गर्दै आएको छ। काङ्ग्रेसको रणनीति राम्रैसँग बुझेका प्रधानमन्त्री दाहालले समेत नयाँ समीकरण फुटाउनका लागि काङ्ग्रेसले लामिछानेमाथि छानबिनको विषय उठाएको बताएका छन्। लामिछानेमाथि लागेको आरोपको संसदमै उभिएर प्रधानमन्त्री दाहालले उत्तर दिँदा समेत विरोध गर्न नथाकेको काङ्ग्रेसदेखि प्रधानमन्त्री समेत हायल कायल भइसकेका छन्। त्यसैले आफूले कसैको बचाउ नगरेको बताउँदै अनुसन्धानकर्ताहरूको बयानका आधारमा बोलेको भन्दै लामिछाने विरुद्ध तथ्य र प्रमाणले भ्याए सरकारले अनुसन्धान गर्न नरोक्ने भन्दै प्रधानमन्त्री दाहालले नयाँ विकल्प प्रस्तुत गरेका छन्। दाहालको यस्तो अभिव्यक्तिपछि राष्ट्रिय स्वतन्त्र पार्टी र उपप्रधान तथा गृहमन्त्री बनेका पार्टी सभापति लामिछाने समेत झस्किएका छन्। यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा, उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउनु पर्ने या चाहिँ कसैलाई चाहिँ उ गर्नुपर्ने कुनै कारण पनि छैन। मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला। ल, भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन। छानबिन गरियो नि त भने भन्दैछु, त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने। सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने। गृहमन्त्री लामिछाने विरुद्ध काङ्ग्रेसले निरन्तर आरोप लगाएपछि रासोपाका सांसदहरू काङ्ग्रेसप्रति रुष्ट बनेका छन्। आफ्ना पार्टीका सभापतिमाथि लगाएको आरोपदेखि वाक्क भएका रासोपा सांसदहरूले समेत काङ्ग्रेसलाई जवाफ दिँदै सहकारी प्रकरण मात्र होइन 2047 साल यताका सबै भ्रष्टाचारका फाइल खोल्न चुनौती दिएको छ। रासोपाले उठाएको विषयले कतिपय नेताहरू झस्किए पनि काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भने रासोपाको प्रस्तावलाई स्वीकारेका छन्। 47 यताका सबै भ्रष्टाचारका फाइल खोल्ने विषयमा गगन, विश्वप्रकाश, रवि एउटै कित्तामा उभिएका छन्। यद्यपि प्रमाण बिना आरोप लागेकै भरमा व्यक्ति केन्द्रित भएर संसद अवरोध गर्ने र राजीनामा माग्ने कार्य निरर्थक रहेको रासोपाका नेताहरूको भनाइ छ। यदि हाम्रो सभापतिले केही गल्ती गरेको भए त प्रमाण भएको भए नेपाली काङ्ग्रेस आफै सत्तामा हुँदा किन केही गरेन त? किनभने उहाँहरूसँग त्यति बेला सत्ताको चाबी त आफ्नै हातमा थियो। भनेपछि हामीले यसलाई नितान्त राजनीतिक मुद्दाको रूपमा मात्रै बुझेका छौँ र त्यो अर्थमा प्रधानमन्त्रीले रोस्टरमा बोलिसकेपछि यसमा थप छलफल गर्नुपर्ने अथवा समिति बनाउनु पर्ने अथवा छानबिन गर्नुपर्ने यो मुद्दा हो भन्ने जस्तो लागेको हामीलाई छैन। किन कुनै एउटा व्यक्तिलाई आक्षेप आरोप लगाउँदा अब यो कुनै निकायले छानबिन गरेर आरोपित गरेको भए फरक विषय हुन्थ्यो। तर यो त के भनेको छ नि, कसैले आरोप लगायो, आरोप लगाउँदैमा हरेक व्यक्तिलाई हामीले भनेको छौँ नि त संसदमा, हाम्रो उपसभापतिले भन्नुभयो आरोप लगाएकै भरमा राजीनामा दिने अथवा आरोप लगाएकै भरमा यसरी छानबिन समिति बनाउने हो भने त यसले हामीलाई कहाँ पुर्याउँछ? जसले जसलाई जति बेला पनि त आरोप लगाइदिन सक्छ नि। प्रतिपक्षमा पुगेका कारण काङ्ग्रेस माओवादी केन्द्रसँगको रिस गृहमन्त्री लामिछानेमाथि पोख्दै आएको छ। विपक्षीको दबाब सहन नसकेर राजीनामा दिने बताएका गृहमन्त्री लामिछानेमाथि प्रधानमन्त्री दाहालले नै छानबिन गर्ने बाटो खोलिदिँदा रासोपा सरकारबाट आउट नहोला भन्न नि सकिन्न। यस्तो अवस्थामा वर्तमान सरकार अल्पमतमा पर्छ र काङ्ग्रेस फेरि सत्तामै पुग्ने सम्भावना बढ्ने अधिकांशको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।